नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा हामी छलफल गर्छौँ, जानकारी दिन्छौँ र विवेचना गर्छौँ कार्यक्रम समय सन्दर्भमा। आजको सन्दर्भमा भने हामी खास गरेर तमुहरूको महान चाड ल्होसारका सन्दर्भमा हामी छलफल गर्नेछौँ, विश्लेषण गर्नेछौँ र विवेचना गर्नेछौँ। खास गरेर काठमाडौँमा रहेका तमुहरूले काठमाडौँको मध्यभागमा रहेको टुँडी खेलमा धुमधामका साथ ल्होसार मनाउँछन्। ल्होसारका अवसरमा अहिले काठमाडौँको टुँडी खेलमा भव्य तयारी भइरहेको छ। यो तयारीका बारेमा जानकारी दिनका लागि पनि हामी आज यो कार्यक्रममा हामी छलफल गर्नेछौँ र यो छलफलका क्रममा हामीले यतिखेर तमिला छन्ती गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष रेशम गुरुङज्यू अहिले हामीसँग हुनुहुन्छ। उहाँलाई हामी यहाँ स्वागत गर्न चाहन्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। ल्होसार तपाईँहरू मनाउन यहाँ टुँडी खेलमा जम्मा भइरहनु भएको छ, खास गरेर यस वर्षको ल्होसार विगतको भन्दा केही फरक हुन्छ या उस्तै नै हो, के हो? यो वर्ष हामी काठमाडौँमा रहेका गुरुङहरू सबै पहिलेको वर्षहरूमा जस्तै गरेर टुँडी खेलमा चाहिँ आजको दिनदेखि ल्होसारको प्रारम्भ गर्न सुरु गरेका छौँ र भोलि र पर्सि चाहिँ हामीले चाहिँ यो चाडलाई पर्सि सार्वजनिक समारोहको रूपमा हामीले मनाउनेछौँ। पोहोरको वर्षभन्दा या गत वर्षहरूभन्दा छुट्टै खालको नयाँ कुरा त त्यति देखिँदैन, तर पनि अलि सभ्य हिसाबले, अलि सिस्टमिक हिसाबले, अलि व्यवस्थित हिसाबले चाहिँ ल्होसारलाई हामीले मनाउन खोजिराखेका छौँ। पोहोरको वर्षसम्म जति चाहिँ तपाईँको सेवकैको निम्ति सामूहिक भोजको निम्ति जति स्टलहरूको व्यवस्था थियो त्योभन्दा यसपल्ट धेरै छ र सबै काठमाडौँमा रहेका तमुहरूको आगमन यसपल्ट टुँडी खेलमा चाहिँ पहिलेको वर्षहरूमा भन्दा अझै व्यापक हुनेछ भन्ने आशा राखेका छौँ। भनेपछि यो खास गरेर एकै ठाउँमा तपाईँहरू ल्होसार मनाइरहनु भएको छ, यो ल्होसारले दिन खोजेको सन्देश चाहिँ के हो? खास गरेर तपाईँहरू धेरै वर्षदेखि टुँडी खेलमा होइन कहिले कहाँ एउटा भव्य रूपमा मनाइरहनु भएको छ, यो दिन खोजेको सन्देश ल्होसार एउटा टुँडी खेलमै जम्मा भएर मनाउने र दिन खोजेको म्यासेज चाहिँ के? हामी गुरुङहरू देशभरि जहाँ जहाँ हामी गुरुङहरू छौँ त्यहाँ सबै ठाउँमा हामीले एउटा सार्वजनिक समारोह गर्नेछौँ। विदेशमा भएका गुरुङहरू पनि जहाँ जहाँ हामी छौँ त्यहाँ सङ्गठित रूपमा ल्होसार मनाउँदै आइरहेको कुरा यहाँलाई निवेदन गर्न चाहन्छु। जहाँसम्म काठमाडौँको हकमा हामी टुँडी खेलमा चाहिँ मनाएर हामी जो जुनसुकै भूगोलबाट आएको भए पनि पूर्वदेखि पश्चिम, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको होस् या उत्तरदेखि दक्षिण तराईसम्मको होस्, राजनैतिक रूपमा जुनसुकै राजनैतिक आस्थामा विश्वास राख्ने होस् या धार्मिक हिसाबले जुनसुकै धर्ममा चाहिँ विश्वास गर्ने मान्छेहरू किन नहौँ, हामी सबै चाहे धनी हौँ, चाहे गरिब हौँ, चाहे विद्यार्थी हौँ, चाहे प्राध्यापक हुन्, चाहे राजनैतिक कर्मी हुन्, चाहे कलाकार हुन्, चाहे पत्रकार हुन्, चाहे सुरक्षाकर्मी हुन्, सबैले हामी गुरुङहरू एउटै परिवारको सदस्य हौँ र गुरुङ काठमाडौँमा भएका गुरुङहरूलाई चाहिँ एक ठाउँमा राखेर ल्होसार मनाउनको निम्ति यो टुँडी खेल पनि साँगुरो हुन लागिसक्यो। त्यसैले यो टुँडी खेलमा जम्मा भएर हामीले के सन्देश दिन खोजेका हौँ भने गुरुङहरू आवश्यक परेको खण्डमा एक ठाउँमा जहिले पनि जम्मा हुन सक्छन्। अहिले संविधानको संशोधनको कुरा चलिराखेको छ, गएको संविधान सभाले जे संविधान जारी गरेको छ त्यो संविधानमा आदिवासी जनजातिहरूले असन्तुष्टि व्यक्त गरेको छ, गुरुङहरूले असन्तुष्टि व्यक्त गरेको छ, समानुपातिकको कुरा हामीले भनेको जस्तो भएको छैन, सङ्घीयता हामीले भनेको जस्तो भएको छैन, नामाङ्करण अहिलेसम्म पनि गरिएको छैन, स्थानीय तहको चाहिँ तपाईँको चाहिँ पुनर्संरचना जुन आयोग बन्यो त्यसले रिपोर्ट बुझाउने दौरानमा छ, यस्तो अवस्थामा रहेको बखतमा चाहिँ स्थानीय तहमा चाहिँ तपाईँको जुन जुन गाउँपालिका या नगरपालिकाहरू बनेको छ तिनीहरूको नाम चाहिँ तमुहरूकै भाषामा हुनुपर्छ र स्वायत्त क्षेत्र र संरक्षित क्षेत्र चाहिँ अटोनोमस रिजनहरू बनाउने कुरा जुन संविधानमा नै व्यवस्था थियो त्यो कुराहरू चाहिँ अहिलेको आयोगले चाहिँ बनाएको छैन। यसको मतलब हो संविधानकै उल्लङ्घन गरेको छ यो आयोगले। यी यावत कुराहरूलाई सामूहिक रूपमा चाहिँ ल्होसारको माध्यमले पन्ध्र पुसको दिनमा हामीले हाम्रो भावनाहरू सरकारमा राज्यमा पोख्नको निम्ति पनि चाहिँ यो टुँडी खेलको तमु ल्होसारको मुख्य विशेषता रहेको छ। भनेपछि यो चाडले खास गरेर तपाईँहरूले एकताको सन्देश मार्फत राज्यलाई हाम्रो शक्ति यो है भनेर देखाउनु नै खोज्नु भएको हो। आजको दिनसम्म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु, ल्होसारको सार्वजनिक बिदा पाएको पनि राज्यले गुरुङहरूले ल्होसार मनाउँदो रहेछन् भनेर सहजै दिएको होइन। हामी तमुहरूको सामाजिक संस्थाको आन्दोलनको कारणले उहाँहरूलाई दबाब दिएर राज्यले बाध्य भएर बल्ल घोषणा गरेको अवस्था हो। जहाँसम्म अहिलेको राजनैतिक परिवेशहरू, हाम्रो सामाजिक परिवेशहरू, भाषिक अधिकारको कुराहरू, सांस्कृतिक अधिकारको कुराहरू जति छन् त्यो सबैलाई पनि हामीले एकमुष्ट रूपमा एक ठाउँमा आएर सामूहिक रूपमा
में सियोकै खाँदै राज्य को सरकार को प्रमुख ल्याएर पूर्व प्रधानमंत्री सबैलाई आमंत्रण गरेर हाम्रो आवाजहरूलाई उहाँहरूसँग पुर्याउने एउटा माध्यम को रूप में यो 15 पुस को लोसारलाई त्यो रूप में लिएको कुरा पनि जानकारी भनेपछि लोसारले खास गरेर एउटा एकता का सन्देश भयो अर्को भनेको राज्य सत्ता में हाम्रो मेसेज के हो त भन्ने कुरा अर्को सन्देश भयो भने यस वर्षको लोसारको अवसरमा जाँदा जाँदै केही भन्दै हुनुहुन्छ तमु लोसार च्यालोको अवसरमा देश विदेशमा रहनु भएको सबै तमु लगायत गैर तमु दाजुभाइ तथा दिदीबहिनीहरुलाई तमु युला छुञ्जदी गुरुङ राष्ट्रिय परिषदको तर्फबाट सुख शान्ति र समृद्धिको कामना गर्न चाहन्छु हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु आशीर्वाद भन्न चाहन्छु आज हामीले कार्यक्रममा तपाईहरुलाई तमु लोछारका बारेमा हामी छलफल गरिरहेका छौं तमु लोछारले दिन खोजेको सन्देश र तमु लोछार कसरी मनाइरहेको छ र तमु लोछार का सन्दर्भमा आज हामीले तपाईहरुलाई कार्यक्रममा जानकारी दिइरहेका छौं काठमाडौँमा बसोबास गर्ने गुरुङहरुले काठमाडौँको टुडीहेलमा भव्यताका साथ लोछार मनाउँछन् र यो लोछार मनाउने सन्दर्भमा यो कसरी मनाउने तयारी भइरहेको छ र लोछार यसपटक विगतको भन्दा कस्तो रहला हामी यी र यस विषयमा कुराकानी गर्नका निम्ति तमु लोछार मूल आयोजक समितिका संयोजक सिआई टेकबहादुर गुरुङ यतिखेर हामीसँग हुनुहुन्छ यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद हजुर च्याजलोन अनि लोछार मनाउन यहाँ तपाईँहरू जम्मा हुनुभएको छ यसपटकको लोछार पहिलाको भन्दा के फरक होला कस्तो गरेर मनाउँदै हुनुहुन्छ धन्यवाद एबिसी न्युजको संस्थालाई हाम्रो यो कुनै भिन्नता त छैन तर अहिले हामीले काम गरिल्याउँदा अनि लोछार मनाइदिँदै लाँदा यो साथै नेपाल सरकारले पनि छुट्टी दिएको हुनाले यो चाहिँ राष्ट्रिय लोछार भएको छ गाउँ गाउँमा पनि मनाइन्छ टोल टोलमै मनाइन्छ संस्थामा मनाइन्छ तर यो चाहिँ एउटा हाम्रो गुरुङहरूको काठमाडौँ भ्यालीमा बसेर राष्ट्रिय लोछार मनाउँदैछौँ र यसको तयारी पनि 100% भइसकेको छ अनि हामीले अब खास आजदेखि नै हामीले कार्यक्रम सुरु गरेका छौँ अनि यसपालिको हामीलाई एकदम सहज ढङ्गमा छ यो जति पनि म्यानेजमेन्टहरू सबैले सहयोग गर्नुभएको छ मेन चाहिँ हाम्रो आर्मी हेडक्वार्टरले एकदमै यो टुडीखेलको लागि हामीलाई 10 गतेदेखि नै हामीलाई सुकिदिनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद र साथै हाम्रो सुरक्षाकर्मीहरू पुलिसहरू अन्य सुरक्षाकर्मीले हामीलाई धेरै सहयोग गरेको छ र हाम्रो स्पोन्सर गर्ने जति पनि प्रायोजकहरूले पनि धेरै सहयोग गरेको छ र यसपालिको मलाई एकदम विश्वास छ हाम्रो जति पनि संस्थाहरू केन्द्रको अनि साथै जिल्लाकोले चाहिँ आउने पर्सि 15 गतेको दिन यो जति पनि झाँकी ऱ्याली चाहिँ गएको वर्षभन्दा धेरै आउने सम्मानमा मैले पाएको छु र तपाईहरुको तयारी खास गरेर पहिलाको भन्दा झाँकी ऱ्यालीदेखि जनमान जुन खालको जनसङ्ख्याको उपस्थिति पनि बढी हुने भयो भन्ने कुरा यहाँहरुको अनुमान हो या हुनेछ के हो यो एक्ज्याक्टली हजुरले भनेको कुरा ठिक हो हामीले अहिले पाएको यो सूचना अनुसार चाहिँ पहिलाको भन्दा धेरै नै मान्छे आउनुहुन्छ मेन चाहिँ यो 15 गतेको हाम्रो प्रमुख अतिथि आएको बेलामा चाहिँ यहाँ चाहिँ गएको भन्दा धेरै डबल अप हुने कार्यक्रम जस्तो देखिन्छ र त्यही म अपेक्षा पनि गर्न चाहन्छु यो अहिले तयारी हेर्दाखेरि नि यो टुडी खेलमा खास गरेर तपाईँहरूले स्टल राख्नु भएको छ होइन स्टलमा पहिलाभन्दा अलिक बढीसँग अहिले क्षेत्र ओगट्या हो कि जस्तो देखिन्छ मेरो आँखा त्यस्तो भयो कि तपाईँहरूले गर्नुभएको त्यस्तो के हो धन्यवाद हजुर यो चाहिँ अवश्य नै हो हामीलाई यो स्टलहरू माग्ने चाहिँ धेरै आउनु भएको थियो तर हामीले पिराउन सकेन यसलाई चाहिँ हामी सरी भन्नु पर्ला किन हो हामीलाई थाहा भएन या हाम्रो यो कार्यक्रम राम्रो देखेर हो या उहाँहरूको इन्ट्रेस्ट हो किनभने यहाँ पछाडि चाहिँ अलिकति स्पेस पनि नभएको हुनाले यहाँ धेरै आउने हाम्रो स्टल साथीहरूलाई हामीले छैन भनेर हामीले रोकिदियो त्यो गर्दा धेरै राम्रो छ यसपालि भनेपछि तपाईँ विगत 3-4 वर्षदेखि लगातार रूपमा तमु लोछार मूल आयोजक समितिको संयोजक भएर काम गरिरहनु भएको छ धेरै अनुभवले पनि यो खालको तयारी भव्य तयारी भएको हो या अहिले वास्तवमा जुन ढङ्गको गत साल भूकम्प गयो त्यो भूकम्पपछि पर्को साल त्यति भव्य तयारी हुन सकेन तर यसपालि त्यो हिसाबले पनि पोहोर र अहिले एकैचोटि मनाउने भनेर त्यो बढी उत्साह हो कि के हो तपाईँलाई के लाग्छ त्यो पनि एउटा भन्नुपर्छ तर मैले जहाँसम्म लाग्छ त्यो चाहिँ होइन हाम्रो तमु दाजुभाइ दिदीबहिनीहरू चाहिँ यो लोछार भनेपछि जहिले पनि तयारी रहेछ किन गएको साल हामीले थाहा पायौँ हामीले झन्डै क्यान्सल पनि गरेको थियौँ तर हुँदैन भनेर बरु व्यक्तिगत उहाँले चाहिँ स्पोन्सर गरेर यस्तै मनायो तर त्योभन्दा यसपालि चाहिँ एकदम पिस भएको हुनाले देशमा शान्ति भएको हुनाले अझै राम्रो हुने मैले अपेक्षा गरेको छु हस् यहाँलाई धन्यवाद नमस्कार धन्यवाद दर्शकबिन आज हामीले कुराकानी गरिरहेका छौँ तमु लोछारका सन्दर्भमा खास गरेर काठमाडौँको टुडी खेलमा तयारी के कसो छ र त्यो तयारीका सन्दर्भमा आज हामीले छलफल गरिरहेका छौँ खास गरेर यो लोछार भन्ने बित्तिकै खानपिन रमाइलो रहोस् रमाइलो सबैमा शुभकामना आदान प्रदान गर्ने एउटा महत्त्वपूर्ण चाड हो यो चाडले खास गरेर सबैलाई खुसी दिन्छ सबैले सबैलाई समेट्छ सबैलाई एकता
को सूत्र में बाँच्छ भन्ने भनाई त हामीले यो भन्दा अगाडिको वक्ताहरुबाट सुनिसक्यौं र यो लोछारमा सबै एउटा त फेरि सबै जना रमाइलो गर्न पनि आउँछन् हामीसँग यतिखेर लोछार मूलायोजक समिति अन्तर्गत रहेको सांस्कृतिक समितिका संयोजक राजु गुरुङ पनि हुनुहुन्छ उहाँ नायक तथा गायक पनि हुनुहुन्छ उहाँ बहुप्रतिभाका धनी राजु दाई यहाँलाई कार्यक्रममा स्वागत छ हजुर नमस्ते भाइ हजुर तपाईहरु आजैदेखि यो टुडी खेलमा दोहोरी घनघनाउन थाल्नु भएको छ तयारी त भव्य छ है एकदमै यो अब यो दोहोरी ले नै यो चाहिँ सम्पन्न गराउँछ यो चाहिँ लोसारलाई विशेष गरी रमाइलो पर्व हो यो हामीले एउटा शुभकामना आदान प्रदान गर्दै हामी गुरुङ मात्र होइन यहाँ सबै नेपाली अड्न सक्ने यो चाहिँ नि एउटा पर्व हो र यो राष्ट्रिय एउटा बिदा पनि दिएको छ हैन नेपाल सरकारले त्यसमा मान्यमा पनि यो दोरीमा धेरै टिमहरु चाहिँ आउने क्रम जारी छ र हामीले बन्द गर्यौं किन हामीसँग धेरै दिन छैन अब भोलि त हामीले चाहिँ पुरै सिद्ध्याउनु पर्छ र फाइनल मात्र चाहिँ हामीले 15 मा लान्छौं भनेपछि कति टिम यसपालि सहभागी हुन्छन् हामीसँग दोरी मात्रै हुन्छ कि पहिला हातो विभिन्न गुरुङहरुको चाहिँ सांस्कृतिक अरु कार्यक्रमहरु नि हुन्छ यसपालि हामीसँग दोरी कम्पिटिसन छ नृत्य कम्पिटिसन छ खेलकुद छ धेरै छ भनेपछि तपाईहरुले सधैं रमाइलो गर्ने सबैलाई यहाँ उपस्थित हुने दर्शकहरुलाई खुशी दिने त एउटा छँदै थियो पहिला र अहिले के फरक होला खास गरेर जो हाम्रो टेलिभिजन हेरिरहनु भएको छ उहाँ दर्शकहरुले के अनुभव गर्न सक्छन् यसपालको लोछारमा सांस्कृतिक हिसाबले यो चाहिँ के छ भने पहिला अलिकति यो गुरुङको मात्र हो साँगुरो रूपमा चाहिँ लिएको थियो तर अहिले यो चाहिँ लोछार भनेपछि हामीलाई भन्दा पनि गैर गुरुङलाई धेरै चाहिँ यो लोसारको चाहिँ महत्व बुझेको छ उहाँले पनि है राजुजी तपाईलाई शुभकामना छ भनेर एउटा ढकालले एउटा शर्माले हैन दिएको अवस्था छ र यो चाहिँ अहिले जस्तै चाहिँ यो स्टलको चाहिँ संख्या वत्त चाहिँ बढेर 130 पुगेको छ हामीले चाहिँ बन्द गर्यौं यो 200 पनि पुग्थ्यो यो चाहिँ हाम्रो एकदमै सभ्य र भव्य यत्रो चाहिँ नि हामी 3-4 दिन चाहिँ लोसन मनाउँछौं कहि झै झगडा नभईकन एकदमै शान्तपूर्ण तरिकाले हामीले लोसन सम्पन्न गरेका छौं र यो सांस्कृतिक फाड भनेको यो सबै जनालाई रमाइलो गर्ने हैन अनि र यहाँ चाहिँ नि एउटा वनभोज जस्तो गुरुङ भाषामा भन्छ सोकाई भन्छ हैन त्यो चाहिँ खाएर रमाइलो गर्ने शुभकामना आदानप्रदान कार्यक्रम अनि र सबै जना दोरीमा रम्ने लोकगीतमा रम्ने अनि नृत्यमा रम्ने यो चाहिँ छ रमाएर चाड मनाउँदै हुनुहुन्छ अब यो चाडका सन्दर्भमा खास गरेर धेरैलाई कौतूहलता पनि लाग्ला गाउँ गाउँको एउटा खेतको आलीआलीमा हैन डाँडा पाहामा मनाउने लोछार टुल खेलमा यसरी तपाईहरु एउटा सांस्कृतिक टोलीले एउटा साच्चै भव्य रूपमा मनाउन पाउँदाको अनुभव चाहिँ तपाई लगातार हुनुहुन्छ के है एक दुई विदेश गएको बाहेक त्यो अलिकति दर्शकहरुसँग शेयर गर्दिनुस् न यो आफ्नो एउटा संस्कृति आफ्नो एउटा पर्व भनेपछि जसलाई पनि धेरै माया लाग्दो रहेछ हामीले यो काठमाडौँ पनि विगत 20-22 वर्ष अगाडि सानो ग्रुपमा एउटा चाहिँ नि भनम न तौ बौद्ध सेवा समितिमा एउटा चाहिँ नि अब पुलचोकमा सान सानो ठाउँमा एउटा चाहिँ नि संघ पार्कमा पनि गरेर आएको तर यो चाहिँ संख्या बढ्दा बढ्दा बढ्दै गएपछि अब यो टुडी खेलमा पनि नाटलकी भन्ने डर भइसकेको छ है जस यो चाहिँ नि आफ्नो पर्व आफ्नो संस्कृति आफ्नो चाहिँ नि एउटा संस्कृति बचाउनको लागि सबै जना यो वर्षको एकचोटी यो लोसार राम्रोसँग मान्नु पर्छ भनि सबै जनाको मान्यता भएको हुनाले नि यो सफल भएको हुन्छ यहाँलाई धन्यवाद धन्यवाद एबीसी टेलिभिजनलाई धन्यवाद आदरणीय दर्शकबिन्दु आज हामीले कुराकानी गर्यौं तमु लोछार मूलायोजक समितिले काठमाडौँको टुडी खेलमा लोछार कसरी मनाइरहेको छ र यो मनाउने सन्दर्भमा विभिन्न ठाउँमा भइरहेका विभिन्न ठाउँमा लोछार मनाउने चलन छ तथापि काठमाडौँको टुडी खेलमा भने विशेष महत्त्वका साथ सबै गुरुङ गैर गुरुङहरु साच्चै भन्यो भने एउटा राष्ट्रिय चाडको रूपमा लोछारलाई मनाउन सुरु गरिएको छ यो चाडका सन्दर्भमा एउटा काठमाडौँमा भएका विभिन्न संस्थाहरु मिलेर यो चाड मनाउने भएका कारणले गर्दा पनि काठमाडौँमा यो लोछार यसरी एकै ठाउँमा सबै जना मिलेर मनाउँदाको अनुभव पनि हामीसँग छ यतिखेर हामीसँग एक जना व्यक्तित्व हुनुहुन्छ उहाँ आफैले परिचय दिनुहुन्छ यहाँको परिचय सहित लोछार खास गरेर तपाईहरु मनाउँदै हुनुहुन्छ तपाई निर्देशक एउटा अध्यक्ष मण्डलको एकजना सदस्य पनि हुनुहुन्छ कसरी चाहिँ अब यो वर्षको लोछार सम्पन्न गर्ने योजना हो धन्यवाद सर्वप्रथम त म तमु लोछार 2073 को उपलक्ष्यमा सबै तमुहरु गैर तमुहरुलाई लोछारको आशिमाला भन्न चाहन्छु
र हामी चाहिँ यो ल्होसार कसरी मनाउँदै छौँ भन्दाखेरि विगतलाई हेर्दा विगतको भन्दा अझ सभ्य र भव्य अझ राम्रो किसिमले हिसाबले अझ यसलाई चाहिँ एकदमै चाहिँ तपाईँको राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमै यसलाई चाहिँ तमुको ल्होसारलाई चाहिँ उच्च स्थानमा पुर्याएर हामी तमु जातिको संस्कारहरू हाम्रो चाहिँ एउटा चाहिँ हाम्रो कल्चरहरूलाई अब देश विदेशमा अब एउटा चाहिँ आफ्नो चाहिँ संस्कारहरूलाई आफ्नो चाहिँ संस्कृतिहरूलाई चाहिँ झल्काएर यो ल्होसार पर्व विगतको भन्दा अझै ठुलो अझ राम्रो हिसाबले हामी अगाडि बढ्ने जमर्ग गरिरहेका छौँ, जसको लागि हामी हाम्रो सबै व्यवस्थापन सबै तयार भइसकेका छ र यो हिजोभन्दा विगतभन्दा आज यो यसको चाहिँ एउटा स्थान चाहिँ अझ उच्च अलि एउटा सम्मानजनक हुँदै गएको हामीले महसुस गरिरहेका छौँ। किन भन्दाखेरिमा 64 सालभन्दा अगाडि यो तमु ल्होसार हामीहरूले विभिन्न सङ्घ संस्थाहरूले सामाजिक सङ्घ संस्थाहरूले एउटा बारीको पाटोमा एउटा कोठामा र एउटा सानो एउटा आँगन जस्तो ठाउँमा चौरमा मनाउने जुन काम गरेको थियो र यसमा 2064 सालदेखि चाहिँ तमु राष्ट्रिय मुक्ति मोर्चा भन्ने एउटा राजनीतिक सङ्गठन थियो, त्यो सङ्गठनले गुरुङहरूको ल्होसारलाई अझ भव्य र सभ्य अझ राम्रो चाहिँ प्रचारित रूपमा जानुपर्छ भन्ने हिसाबले उनीहरूले पहिलोचोटि यो ठाउँलाई चाहिँ उनीहरूले चाहिँ रोजे र यो ठाउँमा चाहिँ ल्होसार पर्व सुरु भयो र त्यसलाई हामीले निरन्तरता दिँदै अहिले राजनीतिक सङ्घ सङ्गठनमा लाग्ने गुरुङहरू र विभिन्न समाजमा लाग्ने गुरुङहरू सबै एक ठाउँमा पुगेर हाम्रो ल्होसार हिजोभन्दा आजभन्दा भोलि झन् यो झन् यसको चाहिँ अझ झन् राम्रो हुँदै गएको छ। हामी त्यहीमा हामी यो ल्होसार पनि राम्रो होला भन्ने हामी आशा गर्छौँ। भनेपछि यो ल्होसारले खास गरेर अहिले तपाईँहरूले हुन त मैले अघि भर्खर मात्रै तमुला छोदी गुरुङ राष्ट्रिय परिषदका अध्यक्षजीसँग नि मैले कुराकानी गरेँ, खास गरेर उहाँले भन्नुभयो यो चाहिँ एउटा हाम्रो सांस्कृतिक चाड पनि हो र राज्यलाई हाम्रो एउटा शक्ति प्रदर्शन गर्ने एउटा मेसो पनि हो भन्नुभयो, त्यो खास हो त्यही हो कि के हो? होइन, यो दुवै चिज हो नि, एउटा चिज त हो हाम्रो यो पर्व नयाँ वर्ष पनि हो र हाम्रो यो चाहिँ महान पर्व हो होइन, यसलाई पनि हामीले फराकिलो हिसाबले यसलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियमा यसलाई प्रचार गर्न आवश्यक छ भने अर्कोतिर अब हामी गुरुङहरू हिजोको ठाउँमा छैन, हामी गुरुङहरू आज तपाईँको यो देशको मुख्य रूपमा चाहिँ कार्यकारी ठाउँमा बसेर नि काम गर्न सक्ने स्थितिका गुरुङहरू हामी बनिसकेका छौँ, हामी प्रशिक्षित भइसकेका छौँ र हामी गुरुङ कमजोर छैन, अब हामी गुरुङ पनि यो देशको शासन सत्तामा सञ्चालन गर्न सक्छौँ। ल हेर, हाम्रो गुरुङको यहाँ हाम्रो जमात हेर, हाम्रो मास हेर र हाम्रो कार्यक्रम व्यवस्थित छ कि छैन, सभ्य छ कि छैन, हामीले बोलेका चिजहरू हामीले गरेका कार्यक्रमहरू कस्तो व्यवस्थित छ कि छैन, यो कुरा हेर्दा पनि हामी कुन ठाउँमा पुग्यो भनेर तिमीहरूले अनुमान गर्न सक्छौ भन्ने एउटा यो चाहिँ उनीहरूलाई दबाब पनि हो। हुन्छ, यहाँले समय दिनुभयो, समाजका लागि धन्यवाद। हजुर, धन्यवाद। तमु ल्होसार कसरी मनाइरहेको छ र तमु ल्होसारको सन्देश के हो भन्ने बारेमा त्यस कार्यक्रममा छलफल गरिरहेका छौँ। यतिखेर हामीसँग खास गरेर गुरुङहरू मात्र नभएर नेपालकै संस्कृतिविदको रूपमा परिचित प्राध्यापक डाक्टर जगमान गुरुङले खास गरेर ल्होसार या ल्होसार के हो त भनेर उहाँले हामीसँग संवाद गर्नुभएको छ। अबको प्रस्तुतिमा हामी त्यसतर्फ लानेछौँ। विभिन्न भाषाहरू छन्, त्यसमा चाहिँ दुईवटा भाषा प्रमुख छ, एउटा चाहिँ भारोपेली इन्डो आर्यन र त संस्कृत भाषा नेपाली भाषा अङ्ग्रेजी जर्मनी त्यसलाई भारोपेली इन्डो आर्यन भाषा भनेको छ। त्यसको अर्को भाषालाई उहिले टिबेटो बर्मन बोडो बर्मिली भनेर भन्थ्यो, तर अहिले चिनको वर्चस्व आएको हुनाले अनि साइनो तिब्बतन चिनिया तिब्बती भाषा परिवार भनेर भनेको छ। जस्तो चिनिया भाषा, जापानी भाषा, मङ्गोलियनको भाषा, नेपालको चाहिँ गुरुङ भाषा, मगर भाषा, राई लिम्बूको भाषा अनि नेवारको भाषा, यो बडो बर्मेली अथवा अहिलेको परिभाषा चिनिया तिब्बतीभित्र पऱ्यो। र गुरुङ भाषा चाहिँ यो बडो बर्मेली भाषा परिवारको भाषा हो, त्यो कुरालाई हामीले बुझ्नुपर्छ। विश्वका भाषा शास्त्रीहरूको वर्गीकरण हो, उनीहरूले गरेको वर्गीकरण हो कि होइन त विद्वानले एउटा वर्गीकरण गरिदियो, आफ्नो चाहिँ दिमागले पनि ज्ञान बुद्धिले पनि त्यसलाई विवेचना गर्नु पऱ्यो। र अहिले जति पनि गुरुङ भाषाका शब्दहरू छन् त्यसको माऊ शब्द तिब्बती भाषामा पाइन्छ र हामी 2039 सालमा उपल्लो मुस्ताङको सांस्कृतिक सर्वेक्षणमा गएका थियौँ एउटा टोली, त्यसमा सौभाग्यवश डाक्टर हर्क गुरुङ पनि हुनुहुन्थ्यो अनि उहाँले मलाई लक्ष्य गरेर हे जगमान, कहाँदेखि कहाँसम्मकोले पानीलाई क्यू भन्छ, कहाँदेखि कहाँ माथिकाले चाहिँ पानीलाई छु भन्छ, त्यो क्यू भन्ने जति गुरुङ हो, छु भन्ने जति भोटे हो, यसरी भाषाको चाहिँ बोर्डर लाइन पत्ता लगाउनुपर्छ, कस्तो राम्रो मेथडोलोजी, पानीलाई क्यू भन्ने जति गुरुङ, पानीलाई छु भन्ने जति भोटे।
होइन त्यो तिब्बती भाषाको छ्यूबाट नेपाली भाषा के अरे गुरुङ भाषाको क्यू भएको छ अनि उहाँले निर्धारण गरेको मेथोडोलोजी अनुसारको सीमारेखा चाहिँ पत्ता लगाउँदै जाँदा मुस्ताङको 12 गाउँको समर सम्बन्धका बासिन्दाले पानीलाई क्यू भन्दो रहेछ त्यहाँदेखि माथिको मुस्ताङ 7 थपौ लगाले पानीले छ्यू भन्दो रहेछ अब त्यस्तो किसिमको कुरा हो अब त्यहाँको भाषाको वर्गीकरण गर्दा एउटा उदाहरण कुरा अलि लामो हो तर एउटा वर्गीकरण के छ भने मुस्ताङ 7 थपौलोमा पुरै तिब्बती भाषा बोल्छ अलिअलि फरक छ पुरै तिब्बती भाषा बोल्छ मुस्ताङ 7 थपौलादेखि तलपट्टि 12 गाउँ 12 गाउँलेको भाषा ठ्याक्कै तिब्बती जस्तो छैन अलिकति भिन्दै खालको छ त्यसपछि आएर तल चाहिँ थाकलाका थकालीहरूको भाषा तिन थरी भाषा छ त्यहाँ मुस्ताङ 7 थपौलाको पुरै तिब्बती 12 गाउँलेको भाषा अनि तल थाक 700को थकालीहरूको भाषा यता मनाङतिर आउने हो भने मनाङीहरूको भाषा र त्यो 12 गाउँलेहरूको भाषा मिल्छ भाषा मात्रै मिल्ने होइन उनीहरूको सोली रोली बिहाबारी चल्छ र तलपट्टि आएर चाहिँ अहिले चाहिँ लमजुङ्गे अथवा काशी लमजुङको लमजुङ्गे भनेको कुरा के भने गुरुङहरू सबै लमजुङबाट चाहिँ शाखाबन्दी भएर चाहिँ कोही पूर्व कोही पश्चिमतिर लागेको अनि मनाङे गुरुङहरूको भाषा र लमजुङ्गे गुरुङहरूको भाषा फरक छ अनि गुरु लमजुङ्गे गुरुङहरूको भाषा बरु त्यो थाकलाका थाकालीहरूको भाषासँग मिल्छ यसरी गुरुङ भाषाको विकास यसरी भएको चाहिँ छ र अब चाहिँ नि यो लोसार भनेको के हो भने तिब्बती भाषामा लो भनेको वर्ष उमेर उमेरलाई पनि लो भन्छ वर्षलाई पनि लो भन्छ सार भनेको चाहिँ नि नयाँ त्यहाँ चाहिँ सार्वा र निङ्बा भन्ने चाहिँ नि दुईवटा शब्द छ सार्वा भनेको नयाँ निङ्बा भनेको पुरानो अनि त सार्वा शब्दलाई अनि उनीहरूले सार भनेको छ अनि तिब्बती व्याकरणमा चाहिँ नि विशेषण पछाडि हुन्छ किन सार्लो भनेन किन लोसार भन्यो र त गुरुङहरू भने एक रुपियाँ भन्दैन मुई क्री भने क्री मुई भन्न भन्दैन धी सार भन्छ सार धी भन्दैन किनभने गुरुङ भाषाको व्याकरण त नेपाली भाषासँग मिल्दैन अनि त्यो तिब्बती भाषासँग मिल्छ र लो भनेको वर्ष उमेर सार भनेको चाहिँ नयाँ यो तिब्बती भाषाको मूल शब्द हो फेरि त्यो शब्द रचना पनि बुझ्नुपर्छ लोसार भनेको तिब्बती भाषाको मूल शब्द अहिले हिमाली क्षेत्रका बासिन्दाहरूले नेपालको हिमाली हुम्लादेखि चाहिँ ताप्लेजुङ ओलाङचुङ गोलाका सम्बन्धकाले लोसारलाई लोसार नै भन्छ त्यो तलसम्म हो त्यो मूल लोसारलाई जस्ताको तस्तै उनीहरूले ल्याएको त्यो तलसम्म हो त्यसपछि अहिले आएर फेरि लोसारा भने लोसारा होइन त्यो त मूल त लोसार हो अहिलेको त लोसारा हो भन्ने साथीहरूले लोसारा भनेको छ लोबाट लो भएको छ अहिले थकालीले तामाङले गुरुङले त लोछारा भने लोबाट लो भयो साराबाट छारा भयो छारा भनेको नयाँ हो दर्शकबिन्द आज हामीले खास गरी काठमाडौँको टुडीखेलमा लोछार मनाउने तयार गरेको सन्दर्भमा हामीले कार्यक्रम तयार पारिरहेका छौँ यतिखेर हामीसँग हुनुहुन्छ तौसे युला संसदीय गुरुङ राष्ट्रिय परिषदका संशोधन परिषदका महासचिव मनमाया गुरुङ संरक्षक महासचिव मनमाया गुरुङ हुनुहुन्छ हाम्रो कार्यक्रममा यहाँलाई स्वागत छ धन्यवाद तपाईँहरू लोसार यहाँ मनाउँदै हुनुहुन्छ लोसारको अवसरमा के भन्न चाहनुहुन्छ लोसारको अवसरमा के भन्न चाहन्छु भने तम्सी हुला छुजाती गुरुङ महिला राष्ट्रिय परिषदको तर्फबाट म चाहिँ नि संरक्षक महासचिव भएको नाताले समस्त गुरुङहरूलाई चाहिँ हाम्रो महान पर्वलाई चाहिँ एकदम राम्रोसँग मनाइदिनु हुन अनुरोध र यसको साथसाथै नयाँ वर्ष अब चराबर्ग आउँदैछ यो चराबर्गको चाहिँ स्वागत र यहाँहरूलाई शुभकामना पनि धेरै देश विदेशमा भएका र समस्त नेपालमा बसोबास गर्ने नेपाली गुरुङहरू सबैलाई चाहिँ शुभकामना भन्न चाहन्छु लोसार मनाउने तयारी कस्तो भइरहेको छ र यो लोसारले दिन खोजेको सन्देश के हो भन्ने विषयमा आज हामीले कार्यक्रम तयार पारिरहेका छौँ खास गरेर हामी भोलि अर्को व्यक्तित्व विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ सम्पूर्ण बिदा दिनुहोस् नमस्कार